सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र छामको रेडियो छामबाट समेत एकसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा नमुना सङ्कलन नभएपछि 24 घण्टामा 3 जनाको मात्रै कोरोना परीक्षण, सबैको रिपोर्ट नेगेटिभ। तिहारका कारण स्वाब सङ्कलन नभएको दावी। रुख कटानीको आदेश नपाउँदा सहजपुर बोगटान सडकको 40 किलोमिटर खण्डको काम अलपत्र, रुखको अवरोध नहटे काम नगर्ने निर्माण व्यवसायीको चेतावनी। कैलालीमा निर्माणाधीन अधिकांश पुलको प्रगति पनि निराशाजनक, निर्माण कम्पनीकै लापरवाहीले अधिकांश योजना वर्षौंदेखि अलपत्र, कोरोनालाई देखाएर पन्छिने प्रयास। बजेट अधिवेशन सकिएको झण्डै 4 महिनादेखि सुदूरपश्चिम प्रदेश सभा बैठक सञ्चालन भएन, हिउँदे अधिवेशन नचल्दा जनजीविकाका सवाल उठान गर्न नसकिएको दावी। र धनगढीमा प्रहरीको हत्या आरोपमा पक्राउ परेका अभियुक्तलाई कोरोना देखिएपछि अदालती प्रक्रिया पछाडि धकेलियो, व्यापारी सहितका अभियुक्तलाई हदैसम्म कारबाही गर्न प्रहरीद्वारा राय पेश। दिनेश खबर अब विस्तारमा। दिनेश सञ्चार गृहका अतिथि सम्पादक पत्रकार सुरेन्द्र फुयाललाई स्वागत गरिएको छ। दिनेश गृहका प्रबन्ध निर्देशक गोपाल हमालले अतिथि सम्पादक फुयाललाई बुधबार अर्थात् आज स्वागत गर्नुभएको हो। विगत 22 वर्षदेखि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सक्रिय पत्रकार फुयाल दिनेश सञ्चार गृहको अतिथि सम्पादकको रूपमा काम गरी सुदूरपश्चिमलाई कर्मथलो बनाउन पाउँदा उत्साहित भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले सुदूरपश्चिम बसाइका क्रममा छायामा परेका उज्याला पाटालाई बाहिर ल्याउन र आफूले सिकेका अनुभवहरू बाँड्ने बताउनुभयो। म यहाँ 3 महिनासम्म रहनेछु तपाईहरुकोमा र मैले मेरो तर्फबाट र अतिथि सम्पादकको हैसियतले काठमाडौँबाट आएको एउटा पत्रकारको हैसियतले सुदूरपश्चिमका छायामा परेका उज्याला विषयहरू अथवा उज्यालो दिनुपर्ने अँध्यारा विषयहरू अगाडि ल्याउन र तपाईहरुलाई त्यसबारे अझ धेरै जानकारी दिन, यहाँका आशाका किरणहरू अझ धेरै उज्यालो पार्न र त्यसमा अलिकति बत्ती दिन, प्रकाश दिन चाहिँ सहयोग गर्न सक्छु भन्ने मेरो अपेक्षा छ। दिनेश सञ्चार गृह व्यवस्थापनका अनुसार फुयालले आजैदेखि दिनेश एफएम र दिनेश खबरको अतिथि सम्पादकका रूपमा काम सुरु गर्नु भएको छ। फुयालले 2063 सालदेखि 2076 चैत्र मसान्तसम्म झण्डै 14 वर्ष बीबीसी नेपाली सेवाको रेडियो, अनलाइन तथा डिजिटल प्लेटफर्ममा मल्टिमिडिया पत्रकार तथा प्रस्तुताको रूपमा काम गरिसक्नु भएको छ भने अङ्ग्रेजी तथा हिन्दी भाषामा समेत राम्रो दखल राख्ने फुयाल बीबीसी ओल्ड टिभी तथा रेडियोका साथै बीबीसी हिन्दी रेडियो, अनलाइन तथा टिभीमा पनि सक्रिय रहनु भएको थियो। गत वैशाख यता उहाँ बीबीसी हिन्दी, नेपाली टाइम्स तथा सेतोपाटी.com स्वतन्त्र पत्रकारका रूपमा सक्रिय हुनुहुन्छ। 2061 सालमा फुयालले भारतको राजधानी दिल्लीमा कान्तिपुर मिडिया ग्रुपको पहिलो विदेशी ब्युरो स्थापनाको अगुवाई गर्नुभएको थियो, जुन विदेशमा निरन्तर सञ्चालनमा रहेको नेपालकै पहिलो समाचार ब्युरो हो। आफ्नो 2 दशक भन्दा लामो पत्रकारिता यात्रामा सुरेन्द्र फुयालले बीबीसी, द काठमाडौँ पोस्ट, पिट्सबर्ग पोस्ट गजेट अमेरिका र आइपीएस समाचार एजेन्सीमा सक्रिय पत्रकारिताको अनुभव बटुलिसक्नु भएको छ। सुदूरपश्चिममा नमुना सङ्कलन नभएपछि आज कोरोना परीक्षण हुन सकेको छैन। पछिल्लो 24 घण्टामा प्रदेशका 6 वटा मध्ये एउटा मात्र प्रयोगशालामा परीक्षण भएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले आज जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा मात्रै कोरोना परीक्षण भएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रयोगशालामा 24 घण्टामा 3 जनाको परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको छ। प्रदेशका अन्य प्रयोगशालामा भने नमुना नै सङ्कलन नभएपछि परीक्षण गर्न नसकेको कार्कीले बताउनुभयो। नमुना सङ्कलन नभएपछि सेती प्रादेशिक अस्पताल प्रयोगशालामा पनि कोरोना परीक्षण हुन सकेको छैन। तिहारका बेला समेत परीक्षण नरोकेको अस्पतालमा आज भने नमुना सङ्कलन नै नभएपछि परीक्षण पनि नभएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले पछिल्लो 24 घण्टामा कोरोना परीक्षण हुन नसकेको बताउनुभयो। उहाँले पीसीआर मेसिन सञ्चालन गर्न आवश्यक पर्ने न्यूनतम 97 वटा नमुना समेत सङ्कलन नभएपछि परीक्षण हुन नसकेको जानकारी दिनुभयो। सामाजिक विकास मन्त्रालयका प्रवक्ता कार्कीले पनि तिहारका कारण नमुना सङ्कलन हुन नसकेपछि प्रदेशका 5 वटा प्रयोगशालामा कोरोना परीक्षण हुन नसकेको बताउनुभयो।
धनगढीमा 12 तोला सुन चोरी प्रकरणमा संलग्न भएको आशंकामा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का एक स्थानीयको घरबाट मङ्सिर कार्तिक 2 गते 12 तोला सुन चोरीमा संलग्न भएको आशंकामा 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापाले चोरीमा संलग्न भएको आशंकामा धनगढी उपमहानगरपालिका वडा नम्बर 18 फुलबारीका 25 वर्षीय अर्का गिरीलाई पक्राउ गरिएको जानकारी दिनुभयो। गिरीसँगै मोटरसाइकलमा सवार अर्का युवकलाई पनि पक्राउ गरिएको बताउँदै प्रहरी निरीक्षक थापाले संलग्न भए नभएको बारेमा अनुसन्धान भइरहेकाले तत्काल नाम खुलाउन नमिल्ने बताउनुभयो। प्रारम्भिक अनुसन्धानबाट गिरी भने चोरीमा संलग्न रहेको खुलेको प्रहरी निरीक्षक थापाले बताउनुभयो। यसअघि गत असोजमा पनि धनगढीमा सुन चोरी भएको थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का चेतराज जोशीको घरको तालजा फुटाएर 2 लाख नगदसहित 30 तोला सुन चोरी भए पनि संलग्नको अझै पहिचान हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय कैलालीले उक्त घटनाको अनुसन्धान भइरहेको जनाएको छ। अहिले पक्राउ परेका व्यक्तिहरूको समेत सो चोरी प्रकरणमा संलग्नता हुन सक्ने आशंकामा उनीहरूमाथि समेत अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक थापाले जानकारी दिनुभयो। धनगढीमा 2 जना प्रहरीको हत्या घटनामा पक्राउ परेका मटर व्यापारी सहितका अभियुक्तलाई हदैसम्म कारबाही गर्न प्रहरीले राय दिएको छ। अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्यामा संलग्न भएकाहरूलाई हदैसम्मको कारबाही गर्न जिल्ला प्रहरी कार्यालय कैलालीले सरकारी वकिललाई राय दिएको हो। हत्याकाण्डको अनुसन्धान प्रतिवेदन बुझाउँदै कैलाली प्रहरीले हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 7 जना अभियुक्त मटर व्यापारी र अनुसन्धानका क्रममा पछि खुल्दै जानेलाई कानुनी बमोजिम हदैसम्म कारबाहीको मागसहित उक्त राय दिएको हो। जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापाले सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउँदै संलग्नलाई हदैसम्मको कारबाही गर्न राय दिएको बताउनुभयो। उहाँका अनुसार यसअघि नै अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई पेश गरिएको भए पनि 1 जना अभियुक्तलाई कोरोना देखिएपछि अदालती प्रक्रिया भने पछाडि धकेलिएको छ। अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाइसकेको भए पनि यो बीचमा परेका सार्वजनिक विधा र अभियुक्तलाई कोरोना देखिएपछि अदालत पेश गर्न नसकिँदा अदालती प्रक्रिया पछाडि धकेलिएको प्रहरी निरीक्षक थापाले बताउनुभयो। ती अभियुक्तको कोरोना रिपोर्ट नेगेटिभ आउने बित्तिकै उनीहरूलाई अदालत पेश गर्ने तयारी प्रहरीले गरेको छ। गत कार्तिक 1 गते नियमित गस्तीमा खटिएका बेला अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत प्रहरी सहायक निरीक्षक विक र प्रहरी जवान साउदको हत्या गरिएको थियो। हत्या अभियोगमा 7 जना पक्राउ परेका छन् भने 1 जना अझै फरार रहेका छन्। मटर तस्करीमा अवरोध गरेपछि प्रहरीको हत्या गरेको अभियुक्तको बयानका आधारमा धनगढीका व्यवसायी राजीव गुप्तालाई समेत पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशसभाको बजेट अधिवेशन सकिएको झण्डै 4 महिनादेखि सभा सञ्चालन हुन सकेको छैन। प्रदेश सरकारले गत साउनमा प्रदेशसभाको 6औं अधिवेशन अन्त्य गरेको भए पनि हिउँदे अधिवेशन सञ्चालन हुन नसकेको हो। प्रदेशसभाको 7औं एवं हिउँदे अधिवेशन सञ्चालन नहुँदा जनजीविकाका सवाल उठान गर्न नसकिएको सांसदहरूले दाबी गरेका छन्। सांसदहरूले सदन नचल्दा कोभिड-19 प्रभावितको उपचार, नागरिकको जीवनयापनमा परेका समस्या लगायत सरकारका दैनिक कामकारबाहीका विषयमा आवाज उठाउने जनप्रतिनिधिमूलक संस्थाको भूमिका शून्य देखिएको गुनासो गरेका हुन्। उनीहरूले प्रदेशसभाको बैठक शीघ्र सञ्चालन हुनुपर्ने माग पनि गरेका छन्। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले संविधानको धारा 183 को उपधारा 1 वा 3 बमोजिम प्रदेशसभाको अधिवेशन बोलाउने व्यवस्था रहेको छ। मुख्यमन्त्रीकै सिफारिसमा गत साउन 31 गते प्रदेशसभाको 6औं एवं बजेट अधिवेशन अन्त्य भएको झण्डै 4 महिना बित्दा समेत हिउँदे अधिवेशन नबोलाइएको हो। प्रदेशसभाको अधिवेशन नचल्दा सांसदहरूले जनसरोकार र जनजीविकाका मुद्दा उठान र सरकारका कामकारबाहीमाथि खबरदारी गर्न नसकिएको गुनासो गरेका छन्। शीघ्र हिउँदे अधिवेशन बोलाउनु पर्ने माग सांसदहरूको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावल अब यो असारे प्रवृत्ति किन दोहोऱ्याउँछौ? कमसेकम समयमै काम थाल्ने गर्नु पर्यो। योजनाबद्ध हिसाबले कुन महिना के गर्ने, कुन महिना के भने छुट्याउनु फुटाएको छ, त्यो अनुसार काम हुनु पर्यो। योजना छुट्याउने बेला छुट्याउने अनि काम गर्ने बेला चाहिँ असारै पुर्याउने अनि कसरी त्यो क्वालिटीको काम हुन्छ। त्यसका पनि यो संसद चलाएर छिटोमा छिटो त्यस बारेमा फेरि सरकारलाई जवाब दिएर र जो सुशासन ऐन अन्तर्गतका जति पनि कुराहरू भएको छ गर्नुपर्ने कुराहरू छ सरकारले त्यो गरोस्।
प्रदेशसभाको अधिवेशन नचल्दा सांसदहरूले कामविहीन जस्तो भएको बताएका छन्। प्रदेश सरकारका काम र योजना सञ्चालनमा हुने ढिलाइबारे सभाबाट खबरदारी गर्दा गति दिन सरकारलाई दबाव पर्ने विश्वास समेत गरिएको छ। त्यति मात्र नभई कोरोना नियन्त्रण, दैवी प्रकोप, किसानका समस्या राख्न सदन चल्नुपर्ने बताउँदै जनता समाजवादीका संसदीय दलका नेता कृष्ण बहादुर चौधरी, प्रदेश सरकारको प्रदेश सभा सदस्यको काम चाहिँ अहिले कामविहीन छ। हामी प्रदेशको अधिवेशनै चलेन भने प्रदेशले गति कसरी हिँड्न सक्छ? अधिवेशन चल्नु पर्यो, त्यहाँ बहस हुनु पर्यो, छलफल हुनु पर्यो होइन। अहिले नेपाल लगायत संसारभर अब कोरोनाको अब आतंकित छ, नेपालमा भयावह स्थिति बन्दैछ। कम्तीमा यसको बारेमा, किसानहरूको बारेमा त के अरे हामी त्यहाँ आवाजहरू उठाउन पाउँथ्यौँ नि त। लोकतान्त्रिक सरकार, जनउत्तरदायी सरकार र प्रजातन्त्रमा विश्वास राख्ने सरकारले जनप्रतिनिधिहरूले नागरिकका तर्फबाट उठाउने आवाज सुन्नुपर्छ भन्ने विश्वासलाई जगाउन सदन चल्नुपर्ने माग उठेको छ। सत्तारूढ नेकपाका सांसदहरूले समेत सार्वजनिक सरोकारका विषयमा छलफल गर्न सदन चल्नुपर्ने माग गर्दै आएका छन्। सत्तारूढ नेकपाका प्रमुख सचेतक तारा लामा तामाङ, हिउँदे अधिवेशन खास गरी दुईटा अधिवेशनको बीचको अवधि 6 महिना हुने भएकोले 6 महिना नकट्ने गरी अधिवेशन कल गर्छ सरकारले। हिउँदे अधिवेशनको लागि अहिले नै त्यस्तो केही भएको मैले बुझेको छैन। तर सरकारलाई हामीले अब भनौँला सदनलाई जनताको प्रतिनिधि, जनताको आवाज बुलन्द गर्ने ठाउँको रूपमा लिने भएकोले सरकारले छिटोभन्दा छिटो यस्तो कुराहरूमा ध्यान दिनुपर्छ। तर सरकारले भने प्रदेश सभाको अधिवेशन सञ्चालन गर्ने विषयमा कुनै छलफल समेत नचलाएको पाइएको छ। प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्ट, हिउँदे अधिवेशन प्रदेश सभाको कहिले आह्वान गर्ने योजनामा हुनुहुन्छ? त्यो विषयमा केही छलफल भएको छैन। दिनेश FM 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी। कैलालीमा निर्माणाधीन अधिकांश पुलको प्रगति निराशाजनक रहेको पाइएको छ। वर्षौं पहिले निर्माण सुरु गरिएका अधिकांश पुलहरूको प्रगति निराशाजनक रहेको पाइएको हो। निर्माण कम्पनीकै लापरवाहीले अधिकांश योजना वर्षौंदेखि अलपत्र परेका छन्। अहिले आएर कोरोना संक्रमणको कारण देखाएर निर्माण कम्पनी र सम्बन्धित कार्यालय पन्छिन थालेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। हुनाकी राजमार्ग अन्तर्गत कैलालीको भजनी नगरपालिका 3 स्थित कान्द्रा नदीमा पुल निर्माण सुरु भएको 9 वर्ष बितेको छ। 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का पाएको लामा साल्पा शर्मा बिरुवा कम्पनीले 9 वर्ष बित्दा समेत 60% मात्रै काम सम्पन्न गरेको छ। पुल निर्माणमा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीले पटक पटक थप समय पाए पनि निर्माणमा ढिलाइ हुँदा भजनी नगरपालिकाको वडा नम्बर 5 र 7 का स्थानीयलाई आवत जावतमा समस्या भइरहेको छ। 4 करोड 42 लाखको लागत रहेको उक्त पुलको म्याद थप गर्दै 2077 माघ पुगाइएको छ। तर त्यो अवधिमा पनि पुल निर्माण हुने निश्चित छैन। हुलाकी सडक आयोजना कार्यालय धनगढीका सूचना अधिकारी पदम बहादुर मडई, यसमा 4वटा स्ल्याब हो हाम्रो होइन। 4 मध्ये एउटा स्पान, 4वटा स्पानमा एउटा स्पान सक्यो, 3टा स्पान बाँकी छ। यो आर्थिक वर्षभित्रै सम्पन्न गर्ने योजना 68 सालको ठेक्का हो होइन। झन्डै 8-9 वर्ष भयो। कोभिड त अहिले वर्ष न भयो। त्यसमा चाहिँ हाम्रो सुरुमा डिजाइन रिभ्यू भयो, त्यसमै हाम्रो झन्डै 2.5 वर्ष त्यसमै गएको छ होइन। त्यसपछि चाहिँ निर्माण व्यवसायले बिचमा सुस्त गर्यो। निर्माण व्यवसाय कमजोरी थियो। अहिले आएर फेरि म्याद थप भएर अहिले काम भइरहेको छ। धनगढी महानगरपालिका 7 स्थित शिवगंगा नदीमा निर्माणाधीन पुल पप्पू एडभेन्चर प्रालीले अलपत्र पारेको छ। 3 वर्षभित्रै निर्माण सम्पन्न गर्ने गरी 2074 सालमा भएको सम्झौता अनुसार जेठ मसान्तमा पुल निर्माण गरिसक्नुपर्ने थियो। तर निर्धारित समयमा 45% प्रगति गरेको सडक डिभिजन कार्यालयले जनाएको छ। निर्माण कम्पनीको लापरवाहीले पछाडि धकेलिँदै गएको पुलको काम अब भने सरकारी पक्षकै कारण ढिलाइ हुने देखिएको छ। उक्त पुलको साबिकको डिजाइन परिवर्तन गर्नुपर्ने भएकाले ढिलाइ हुने देखिएको हो। सुरुमा उक्त पुल निर्माणका लागि 14 करोड 26 लाख 88 हजारमा सम्झौता भएको थियो। सडक डिभिजन कार्यालय कञ्चनपुरका सूचना अधिकारी लक्ष्मण दत्त जोशी, कोभिड पनि भयो, अब कुनैमा अब डिजाइन रिभ्यूको कारणले पनि हो। जस्तो मोहनामा डिजाइन रिभ्यूको कारण पनि थियो बिचमा होइन। अब हर्जनामै जान्थ्यौँ होइन, हर्जना नै लगाउँथ्यौँ ठेक्का सम्झौता अनुसार होइन। म्याथप गर्ने डिसिजन भयो होइन, सरकारले नै डिसिजन गरिसकेपछि त्यसपछि हामी हर्जनामा त मोहनामा हामीले हर्जना लगाउन सुरु गरिसकेको थियौँ। हामीले 70 दिनको त्यो बेलामा लगाइसकेको हुन्थ्यौँ। त्यसपछि निर्णय भयो 1 वर्ष चाहिँ म्याथप गर्ने डिसिजन भयो। त्यसपछि भएन न त हामी सबैलाई ठेक्का सम्झौता अनुसार 10 वर्ष हर्जनामा नै जाने थियौँ। लम्कीसुवा नगरपालिका स्थित पथरैया नदीमा निर्माणाधीन पुलको काम समेत अलपत्र परेको छ। धनगढीबाट राजघाट जोड्ने मोहना नदीको पुल निर्माण सुरु भएको 6 वर्ष हुँदा पनि अझै काम पूरा हुन सकेको छैन। यो सँगै कैलालीमा मात्र दर्जन बढी पुल निर्माणाधीन अवस्थामा छन्। पटक पटक म्याद थप गरे पनि निर्माण कम्पनीहरूको लापरवाहीका कारण ढिलाइ भइरहेको छ। फेरि एकपटक सडक डिभिजन कार्यालय कञ्चनपुरका सूचना अधिकारी जोशी, कुनैमा अलिकति टेक्निकल प्रब्लम भएर पनि काममा अलिकति डिस्टर्बेन्स भएको छ। जस्तो डिजाइन रिभ्यू गर्नुपर्ने कारणले पनि होइन। अब केहीमा कन्ट्राक्टरको नेग्लिजेन्स पनि छ होइन। पुलको लागि चाहिने अब स्किल म्यान पावरहरू प्रायः इन्डियाबाटै ल्याउनु पर्ने छ होइन।
अहिले त्यति सहज छैन कि बाहिरबाट मान्छेहरू ल्याउनलाई। सोचे जस्तो प्रगति भइरहेको छैन, जस्तो जुन स्पिडमा हुनुपर्ने त्यो चाहिँ भएको छैन। वर्षौं पहिलेदेखि अल्पत्र परेका पुलहरूको निर्माणमा कोरोना भाइरसको प्रभावले समस्या सिर्जना गरेको दावी निर्माण कम्पनी र आयोजना कार्यालयको छ। तर कोरोना नियन्त्रणका लागि जारी गरिएको लकडाउन र निषेधाज्ञाको अवधिमा समेत विकास निर्माणको काममा कुनै अवरोध सिर्जना नभएको स्थानीय प्रशासनले जनाएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। अर्को प्रसङ्ग, रुख कटानीको आदेश नपाउँदा सहजपुर बोगटान सडकको 40 किलोमिटर खण्डको काम अगाडि बढ्न सकेको छैन। 23 महिना पहिले कालोपत्रे ठेक्का सम्झौता भएको सहजपुर बोगटान सडकको 40 किलोमिटर सडक खण्डमा परेका रुख कटानीको आदेश नपाउँदा निर्माण अलपत्र परेको हो। ठेक्का अनुसार कैलालीको सहजपुरदेखि डोटीको अन्तरकाँडासम्मको 50 किलोमिटर सडक कालोपत्रे गर्ने उल्लेख छ। तर 40 किलोमिटरमा रुखकै अवरोध नहट्दा 10 किलोमिटर सडकमा मात्र काम गर्न सकिने अवस्था रहेको छ। निर्माण व्यवसायीले भने रुखको अवरोध नहटेमा काम नगर्ने चेतावनी दिएका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। 2075 को पुस 5 गते 50 किलोमिटरको सहजपुर बोगटान सडक कालोपत्री गर्ने सम्झौता भए पनि 40 किलोमिटर खण्डमा पर्ने 3300 रुख कटानीको आदेश प्राप्त नहुँदा काम अलपत्र परेको हो। कुनै पनि अवरोध नरहेको 10 किलोमिटर मध्ये सो सडकको 5 किलोमिटर खण्डमा कालोपत्रीको तयारी थालिए पनि 40 किलोमिटर खण्डको काम भने ठप्प रहेको छ। तर वन मन्त्रालयबाट रुख कटानीका लागि आदेश नपाउँदा सो सडकको काम थप अन्यलपूर्ण बनेको छ। सहजपुर बोगटान सडक योजना कार्यालयका प्रमुख उज्जवल श्रेष्ठ, रुख काट्न पाइएन भने चाहिँ अब ती 5-6 किलोमिटर भन्दा बढी चाहिँ कालोपत्री हुँदैन यो वर्ष, अथवा चाहिँ कालोपत्री स्टार्ट नहुन पनि चल्छ। किनभने कालोपत्री गर्नको लागि चाहिँ छ नि काम गरिसकेपछि त्यो लगातार गर्नुपर्ने हुन्छ। अब उनीहरूको पनि मान्छे म्यानेज गर्नलाई 4-5 किलोमिटर मात्रै गर्नलाई मान्छे जुटाउन सक्दैन कि कन्ट्र्याक्टरले, होइन। त्यही भएर अब हामी टार्गेट गरेको 15 किलोमिटर ठाउँ भयो भने चाहिँ यो वर्ष 15 किलोमिटर टार्गेट कालोपत्री गर्छौँ। मेन समस्या नै वनकै हो। यो 1 महिनाभित्रमा हामीले वनको चाहिँ कटानको आदेश पायो भने चाहिँ यो वर्ष चाहिँ हामी त्यही 15 किलोमिटर चाहिँ पीआरएल कुमार जेबीसँग 2 अर्ब 25 करोडमा 50 किलोमिटर सडक कालोपत्रीका लागि ठेक्का गरिएको थियो। 30 महिनाको समय अवधि तोकिएकोमा पुनः 6 महिना म्याद थप गरिएको छ। सडक निर्माणको 12 महिना समेत बाँकी नरहेका बेला रुख कटानीको आदेश नआएको हो। सडकको 27 किलोमिटर क्षेत्रमा वन पर्ने भए पनि 40 किलोमिटर सडक क्षेत्रको काम प्रभावित भएको निर्माण कम्पनीको दाबी छ। 1 महिनाभित्र सडकमा पर्ने रुख कटानीका लागि आदेश नआएमा काम नगर्ने निर्माण कम्पनीले चेतावनी दिएको छ। पीआरएल कुमार जीविका कन्ट्र्याक्ट म्यानेजर ईश्वर बस्नेत, 50 किलोमिटर मध्येमा 40 किलोमिटरमा रुख छ। EIA क्लियर भएको, EIA अप्रुभल भएको 1 वर्ष भयो। अहिलेसम्म वन मन्त्रालयबाट भौतिक मन्त्रालयले वनको क्लियरेन्स ल्याउन सकेको छैन हो। अब हामीसँग काम गर्ने ठाउँ सकियो र बाँकी भएको भनौँ काम मिलेको भनौँ काम गर्न जुन जति ठाउँमा गरियो त्यो ठाउँमा पनि घरको मुआवजाले गर्दा प्रब्लम छ। अनि अब जति गर्न सक्ने भनेको 5 किलोमिटर मैले मङ्सिर महिनामा पिच गरिदिन लागिरहेको छु। र हाम्रा चाहिँ अब जति मोबिलाइज गरेको रिस्क छ नि तपाईँको म्यान पावरदेखि लिएर अब एक्साभेटर्स अरू त्यस पछाडि टिपर ट्रकहरू डिमोबिलाइज गर्न लागेको आइडल भएर अरू साइड पठाइदिने अब यहाँको काम भएन भन्दा अब सहजपुरदेखि विपिनगरसम्मको क्षेत्रमा 500 र विपिनगरदेखि अत्तरगाँडासम्म 2800 रुख रहेका छन्। 2075 फागुन 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सडक कालोपत्रीको शिलान्यास गर्नुभएको थियो। सडक निर्माणको 23 महिना हुँदा समेत 31% मात्र भौतिक प्रगति पुगेको छ। अहिले चाहिँ अब हाम्रो काम गर्ने ठाउँ नै छैन कि हामीले रुख नकाटिकन काम गर्ने ठाउँ छैन। त्यही भएर अब अहिले हामीले चाहिँ भक्तपुरबाट चाहिँ उता विपिनगरसम्म त्यो पार्टमा चाहिँ अब सब देशको काम गर्न लाग्छन्। त्यहाँ तपाईँको लगभग चाहिँ 6 किलोमिटर काम चाहिँ सानो स्केलमा हो कि जस्तो जुन काम भइरहेछ नि त्यो काम गर्दाखेरि हाम्रो 1 महिनामा 0.5% मात्रै प्रोग्रेस हुन्छ कि त्यति काम चाहिँ छ नि। त्यही भएर चाहिँ अनि प्रोग्रेस चाहिँ त्यसलाई चाहिँ अब के टाकन टुकन काम मात्रै भयो कि। त्यही भएर अब त्यो प्रोग्रेसमा अब 32% तपाईँ भन्न सक्नुहुन्छ होइन। 32% चाहिँ हाम्रो निक्लिएको छ फिजिकल प्रोग्रेस। 2044 सालमा निर्माण सुरु भएको सहजपुर बोगटान सडकको निर्माणको 33 वर्ष हुँदा समेत कामले गति लिन नसकेको हो। लामो समयदेखि अनिर्णयको बन्दी बनेको उक्त सडकमा रुखको अवरोध हटाउन ढिलाइ हुँदा निर्माण थप पछाडि धकिलिने देखिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। संवैधानिक राजतन्त्रको पुनर्बहालीको माग गर्दै धनगढी अत्तरिया सडक खण्डमा मोटरसाइकल र्याली प्रदर्शन हुने भएको छ। स्वतन्त्र देशभक्त नागरिक सुदूरपश्चिमले बिहिबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै धनगढी अत्तरिया सडक खण्डमा र्याली सहित प्रदर्शन गर्ने जनाएको छ। र्यालीमा 3000 मोटरसाइकल र 100 कार सहित प्रदर्शन हुने दावी गरिएको छ। डडेलधुरा प्रहरीले हत्या गरी फरार भएका एक युवकलाई पक्राउ गरेको छ। जिल्लाको अमरगढी नगरपालिका 5 बाग बजारबाट प्रहरीले परशुराम नगरपालिका 9 झफती कुइया पानीका 33 वर्षीय नरेशबहादुर बोहरालाई पक्राउ गरेको हो।
भव्यतब्द ज्यान मुद्दाका फरार उहाँलाई बागबजारमा लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालले बताउनुभयो। बोहरालाई पक्राउ गरी जिल्ला अदालतमा पेश गरेकोमा अदालतले बोहरालाई 4 महिना 12 दिन कैद र 500 जरिवानाको सजाय सुनाएको प्रहरीले जनाएको छ। बाजुरामा जीपको ठक्करबाट एक बालकको मृत्यु भएको छ। जिल्लाको खप्तर छिडदह गाउँपालिकाको डोकटीबाट बल्दी जाँदै गरेको जीपले ठक्कर दिँदा बुढीगङ्गा नगरपालिका 1 कुणेका 10 वर्षीय रमेश द्वारको मृत्यु भएको हो। ठक्करपछि घाइते भएका बालकलाई उपचारका लागि छामको बैलबाट अस्पतालमा लगिएको थियो। उहाँको उपचारको क्रममा त्यही मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी नायब उपरीक्षक मदनजित महराले बताउनुभयो। ठक्कर दिने सुदूरपश्चिम 0102-003 नम्बरको जीप र चालकलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान गरिरहेको उहाँले बताउनुभयो। बझाङ प्रहरीले चैनपुरबाट 7 जना जुवारीलाई पक्राउ गरेको छ। कृषि विकास बैंकको माथिल्लो तल्लाबाट प्रहरीले दीपक रोकाया, पुरन धामी, टोपबहादुर भोरा, देवेन्द्र खड्का, राजेन्द्र खड्का, वीरबहादुर मण्डेल, शेरबहादुर भोरालाई पक्राउ गरेको बझाङ प्रहरी प्रमुख डीएसपी रूपक खड्काले जानकारी दिनुभयो। मंगलबार पक्राउ परेकाहरूबाट 8 गड्डी तारसँगै नगद 1,62,330 रुपैयाँ समेत बरामद गरिएको प्रहरीले जनाएको छ। तिहारमा जिल्लामा अत्याधिक जुवातासका घटना हुने भए पनि गाउँ-गाउँसम्म प्रहरी संयन्त्र भने पुग्न सकेको छैन। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 8 स्थित बैजनाथ सामुदायिक वन उपभोक्ता समूहले अपाङ्गता तथा फरक क्षमता भएका उपभोक्तालाई उपलब्ध गराउँदै आएको भत्ताको रकम दोब्बर बढाएको छ। सामुदायिक वनले स्थापना गरेको राहत कोषबाट 16 जना अपाङ्गता तथा फरक क्षमता भएका व्यक्तिलाई 1000 का दरले मासिक भत्ताको रकम उपलब्ध गराउँदै आएको थियो। भत्ताको रकममा वृद्धि गरी चालु आर्थिक वर्षमा अब 2000 पुर्याएको छ। सामुदायिक वनले हालै सम्पन्न 19औं साधारण सभाबाट अपाङ्गता तथा फरक क्षमता भएका व्यक्तिलाई मासिक रूपमा प्रदान गरिँदै आएको भत्ताको रकम बढाउने निर्णय गरेको सामुदायिक वनका अध्यक्ष बहादुर सिंह महराले बताउनुभयो। सूचीकृत हुनका लागि मागिएको कागजपत्रको आधारमा भत्ताको रकम उपलब्ध गराउने व्यवस्था गरिएको अध्यक्ष महराको भनाइ छ। भत्ता प्राप्त गर्नेमा 80 वर्षीय ज्येष्ठ नागरिकदेखि 5 वर्षका बालबालिका समेत रहेका छन्। दृष्टिविहीन श्रीराम जोशीले बिना झन्झट सामुदायिक वनले भत्ताको रकम उपलब्ध गराएर गुण लगाएको बताउनुभयो। र कैलालीमा 2,50,000 बराबरका अवैध कपडा बरामद गरिएको छ। सुदूरपश्चिम क्षेत्रीय अनुसन्धान ब्युरो आरआईटी र इलाका प्रहरी कार्यालय टिकापुरको टोलीले भारतबाट भित्राउँदै गरेका अवैध कपडा बरामद गरेको हो। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेले 100 वटा कोट र 150 सर्ट प्यान्ट बरामद गरिएको जानकारी दिनुभयो। नेउपानेका अनुसार खक्रौला नाकाबाट भन्सार छली गरी ल्याउँदै गरेको अवस्थामा ती कपडा बरामद गरी आवश्यक कारबाहीका लागि भन्सार कार्यालय बुझाइएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू एकपटक। सुदूरपश्चिममा नमुना सङ्कलन नभएपछि 24 घण्टामा 3 जनाको मात्रै कोरोना परीक्षण, सबैको रिपोर्ट नेगेटिभ। तिहारका कारण स्वाब सङ्कलन नभएको दावी। रुख कटानीको आदेश नपाउँदा सहजपुर बोगटान सडकको 40 किलोमिटर सडक खण्डको काम अलपत्र, रुखको अवरोध नहटी काम नगर्ने निर्माण व्यवसायको चेतावनी। कैलालीमा निर्माणाधीन अधिकांश पुलको प्रगति पनि निराशाजनक, निर्माण कम्पनीकै लापरवाहीले अधिकांश योजना वर्षौँदेखि अलपत्र, कोरोनालाई देखाएर पन्छने प्रयास। बजेट अधिवेशन सकिएको झण्डै 4 महिनादेखि सुदूरपश्चिम प्रदेश सभा बैठक सञ्चालन भएन, हिउँदे अधिवेशन नचल्दा जनजीविकाका सवाल उठान गर्न नसकिएको दावी। र धनगढीमा प्रहरीको हत्या आरोपमा पक्राउ परेका अभियुक्तलाई कोरोना देखिएपछि अदालती प्रक्रिया पछाडि ढल्किलियो। व्यापारी सहितका अभियुक्तलाई हदैसम्म कारवाही गर्न प्रहरीद्वारा राय पेश। यस दिनेश खबरका साथमा मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ,
र शामको रेडियो छामबाट समेत एकसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर राति 10 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश खबर सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द्र हुन्छु। नमस्कार, शुभ साँझ।